नमस्कार हाई, आज एउटा फेरि सत्य र तथ्यको साथमा भिडियो ल्याइरहेको छु। यो कागज हजुरहरु समक्ष मैले देखाइरहेको छु। हेर्नुहोस्, यहाँ बोजन टेक्नोलोजी कम प्राइवेट लिमिटेड भनेर एउटा कम्पनी छ है। यहाँ रेड सिड्युल छ है, यहाँ उहाँको लोगो छ है, स्टाम्प है। अनि यो कलकत्ताको कम्पनी रहेछ। मैले यो कागज देखाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ, यो भिडियो एकदम सत्य र तथ्यको साथमा छ। हजुरहरुको समक्ष मैले यो जङ्गल देखाइरहेको छु। यो हजारौँ हेक्टर जङ्गल, यहाँ मानन्दा फरेस्टको यो सुकुनाको तल्लो भागको जङ्गल हो। यो सिलगढी सालबाडीदेखिको लिएर तपाईँको सेभोक सुकुना हुँदै तपाईँको कालीजोडा हुँदै लाटबन्जार झोली भएर नर्बुङ शिवखोला हुँदै सिपी सिपाहीधुरा भएर निक्लिएको यो यति क्षेत्रफलको जङ्गल छ। र यो जङ्गल मानन्दा फरेस्ट जङ्गल दार्जिलिङ डिओफोको अन्डर सुकुना रेन्ज अन्तर्गत पर्छ। र आज दार्जिलिङ डिओफोको अन्डरमा धेरै पर्मनेन्ट स्टाफहरू, जुन चाहिँ वामफ्रन्टको बेलामा लागेको स्टाफहरू थियो, त्यो स्टाफहरू प्राय 95% बेसी रिटायर भएर उहाँहरू आफ्नो कार्यबाट छुट्टी लिएर बसिसक्नु भएको छ। तर आज त्यो स्टाफको जुन चाहिँ जग्गामा पर्मनेन्ट स्टाफ लाउनु नसकेर बङ्गालको सरकारले प्राइभेट यस्तै कम्पनीहरूलाई यो जङ्गल रेखदेख गर्नुको लागि, सुरक्षाको लागि उहाँहरूले ह्यान्डल उहाँहरूले सुम्पिएको छ थियो। तर आज सुन्नुमा आउँदैछ, 7 महिनाको उहाँहरूले वेतन पाएको थिएन रहेछ तलब, र 7 महिनाको तलब नपाउँदाखेरि उहाँहरूले एकपल्ट फेरि झकझगाउँदाखेरि 2 महिनाको तलब बिचमा हालिदिएर अहिले 5 महिनाको तलब उहाँहरूले पाउनुभएको छैन। र उहाँहरूले यो जङ्गललाई उहाँहरूले 96 जना रहेछ दार्जिलिङ डिओफोको अन्डरमा, अरू ट्युटेल सोयल सिल्भिकल्चर एमएपी सबैतिर नै छ, फरेस्टको डिओफोको सबै अन्डरमै छ। यदि उहाँहरूले यो जङ्गललाई छोडिदियो भनेदेखिको भोलिको दिनमा यो जङ्गल निसाय अवस्थामा एकदमै बाउआमा नभएको जस्तो जङ्गल भएर जानेछ। आज हेर्नुहोस्, बङ्गाल सरकारको दुर्नीति भनौँ या कुटनीति भनौँ या चाल भनौँ, हाम्रो मान्छेहरूले जति पनि काम गर्दैछ उहाँहरूलाई जग्गा जग्गामा तर्पाउने काम गरिरहेको छ बङ्गालको टिएमसी गभर्मेन्टले। म सत्य र तथ्यको साथमा बोलेको हुन्छु। आज मेरो भिडियो कसैले पनि हेर्नु सक्छ, हेरियो भनेदेखिको हेर्नुहोस्, म पर्यावरण प्रेमी मान्छे भएकोले गर्दा यो भिडियो हालेको हो, र हेर्छ र कसैले च्यालेन्ज गर्छ भनेदेखिको म कोर्टमा खुल्ला च्यालेन्ज एक्सेप्ट गर्नु तयार छु। आज उहाँहरूले तलब भेटेन भनेदेखिको यो हाम्रो जङ्गल, यो वनवासीहरूले वनवासीको पितापुर्खाले रोपेको जङ्गल आज सकिनुको लागि केही टाइम लाग्ने छैन। मैले जति पनि यो भिडियो हाल्नुको उद्देश्य के छ भनेदेखिको, जति पनि दार्जिलिङ सिलगढी या त कुनै पनि क्षेत्रमा पर्यावरण सम्बन्धित जति पनि एनजिओहरू हुनुहुन्छ, सबै एनजिओहरूलाई मैले अपिल गर्दैछु, उहाँहरूको तलब, उहाँहरूको आफ्नो मन्थली तलब जति पनि छ उहाँहरूले पाएको हुनुपर्छ। तपाईँहरूले पनि एउटा जोड लगाइदिनुहोस्। हेर्नुहोस्, यो जङ्गलमा जानवर पनि बहुतै छ, र यहाँनिर टिकको रुख, सालको रुखदेखि लिएर विभिन्न प्रजातिको रुखहरू छ, जडीबुटी औषधिमूलक सबै पाइन्छ यो जङ्गलमा। पानीहरू पनि यो जङ्गलमा एकदमै राम्रो स्वच्छ खाने पानी जङ्गलभित्र छ, जानवरले त्यही पानी खाएर आज चलिरहेको छ। तर भोलिको दिनमा उहाँहरूले तलब पाएन भनेदेखिको यो सबै कुरो जति पनि छ सबै कुरो उहाँहरू यो जङ्गलबाट नष्ट भएर जान्छ। एउटा प्राकृतिक सुन्दरताले भरिएको यो मानन्दा वाइल्ड लाइफ सेन्चुरी नष्ट भएर जान्छ। आज 96 यानि 96 जनाले तलब नपाउनु भनेको कुरो बहुत ठुलो कुरो हो। यो बङ्गाल सरकारले यो हामीरो यो जङ्गल सक्नुकै लागि जहाँ तक यो प्लान गरेको जस्तो पनि लाग्नु थाल्यो मलाई चाहिँ। र आज मैले मेरो त्यो उहाँहरूको कतिजनाको अवस्था एकदमै राम्रो नदेखेर मैले आज यो भिडियो ल्याउनु जरुरी पर्यो। मैले यो नेटबाट निकालेको हो, कसैलाई मागेर गरेको होइन। हेर्नुहोस्, उहाँ स्टाफहरू जति पनि छ, आज स्टाफै भनौँ केजुअल भए पनि है, उहाँहरूले भोलिको दिनमा यो ड्युटी छोड्यो भनेदेखिको जङ्गलको अवस्था ठिक हुँदैन। त्यही कारणले जति पनि दार्जिलिङ, यो कालिम्पोङ, यो तल सिलगढीतिर जति पनि एनजिओहरू हुनुहुन्छ है, पर्यावरण सम्बन्धी एनजिओहरूले एकपल्ट सम्पर्क गरिदिनुहोस्, उहाँहरूको पनि हालखबर बुझिदिनुहोस्, उहाँहरूको पनि घरबार राम्रोसँगले चलोस्, यही भन्न चाहन्छु। हेर्नुहोस्, यो जङ्गलमा कुनै राजनीतिक नहोस्, कुनै राजनीतिक भेदभाव भएर जङ्गल नमासियोस्, जङ्गल जहीँ जहिले पनि होस् जङ्गल बढेर जाओस्, यहाँनिर टुरिज्म बढेर जाओस् भनेर हामी चाहन्छौँ।
तर बंगाल सरकारले यो जंगल सक्नुकै लागि होला। टुरिज्म पनि यहाँनिर मानन्द वाइल्ड लाइफ सेन्चुरीमा राम्रो फस्टाउनु दिएको छैन। हेर्नुहोस् नत्र भन्दिनको अरू जग्गा धेरै धेरै जग्गा टुरिज्म खोलिरहेको छ, तर यो गोर्खाली बहुल क्षेत्र भएकोले गर्दा होला सायद उहाँहरूले यो जग्गालाई टुरिज्म नदिएको। आज टुरिज्मै दिएको भए पनि यो जग्गालाई धेरै सेफ र धेरै राम्रो हुन्थ्यो। हामीले यो जग्गालाई टुरिज्मको लागि माग्दाखेरि अरू जग्गालाई त नमागिकन उहाँहरूले टुरिज्म यहाँ करोड करोड रुपियाँ खर्च गरेर बनाइदिन्छ, तर हामीले हाम्रो एरियामा पनि टुरिज्म गरिदिनुहोस् भनेर हामीले ठुल्ठुलो अफिसरहरूलाई भन्दाखेरि यो जग्गामा उनीहरूले नकारेर एक प्रकारको बात लिएर जान्छ। तर त्यही बात हामीलाई जुन चाहिँ बात भन्छ इल्लिगल टुरिज्म भनेर, तर त्यही डुवर्सको जल्दापाडा गोरुमारा जस्तो जग्गामा हुन्छ भनेदेखिको यहाँ चाहिँ उहाँहरूले गर्नु दिँदैन। यहाँ पनि धेरै धेरै जानवरहरू छ। अब यस्तै कारणले गर्दै होला हाम्रो यो जङ्गलबाट पनि अब जति हाम्रो दुई चारजना 96 जुन चाहिँ थियो है, यो त वर्ल्ड ल्याबको मात्रै फिगर दिएको छु तपाईँहरूलाई, वर्ल्ड ल्याबको मात्रै हो। ट्युटलमा त्यतिकै छ, अरू जग्गा त्यतिकै छ, उहाँहरूकोलाई नि हेर्नुहोस् र उहाँहरूको यति नै छ मेरो अपिल। यो सम्पूर्ण कुरालाई चाहिँ झट्टभन्दा झट्ट समाधान गरिदिए जाओस् भन्ने अपिल छ। सबैलाई नमस्कार, सबैलाई सबै पर्यावरण प्रेमीलाई मेरो अपिल, धन्यवाद।